नमस्कार। कान्तिपुर समाचारमा आज धरानको समस्या समाधानका लागि आफ्नो ठाउँबाट पहल गर्न प्रधानमन्त्री पुष्पकमल दाहालको आग्रह। प्रतिनिधि सभा अन्तर्गतका 10वटा विषयगत समितिको सभापति चयनका लागि भोलि निर्वाचन। राजनीतिक दलहरू जनताका समस्या सुन्न भन्दा आफ्नो स्वार्थपूर्ति गर्न केन्द्रित हुने गरेको सामग्री पनि हामीसँग छ। राजमार्ग विस्तारमा भइरहेको ढिलाइले यात्रु र चालकलाई शास्ति, ट्राफिक व्यवस्थापनमा समेत समस्या। गाईबस्तुमा लाग्ने लम्पी स्किन रोग नियन्त्रणका लागि आवश्यक खोप खरिद गर्न सरकारले बजेट जुटाउनै सकेन। देशबाहिरका प्रसङ्गमा अमेरिकामा फेरि अर्को गोलीकाण्ड र खेलकुदमा किलियन एम्बाप्पेको 2 गोलको सहयोगले पेरिस सेन्ट जर्मेन विजयी। सुरु गरौँ आजका मुख्य समाचार। सामाजिक एकता र सद्भावका पक्षमा उभिन प्रधानमन्त्रीको आग्रह। संवादबाटै समाधान र नागरिकलाई सुरक्षित राख्न सरकारले आवश्यक सतर्कता अपनाइरहेको दाहालको भनाई। त्रिभुवन विमानस्थलबाट सुन तस्करी गर्न 7वटा कम्पनी प्रयोग भएको खुलासा। पक्राउ परेका भुजेल दाजुभाइको नाममा मात्रै 5वटा कम्पनी भेटिए। संरचनागत सुधार र आर्थिक विकासका कार्यक्रम ल्याउन सरकार चुक्दा अर्थतन्त्र झन सुस्ताउँदै। राजस्वदेखि वैदेशिक व्यापारसम्म खुम्चियो। साउनको पुँजीगत खर्च पनि कमजोर। अमेरिकाको ज्याक्सनभिलमा गोली चल्दा 4 जनाको ज्यान गयो। मारिनेमा 3 जना अश्वेत र बन्दुकधारी आफू पनि। र इङ्ग्लिस प्रिमियर लिगमा म्यान्चेस्टर युनाइटेडको जित। नटिङहम फरेस्ट 3-2 गोलले पराजित। धरानमा लगाइएको निषेधाज्ञा गैराती 12 बजेदेखि हटाइएको छ। निषेधाज्ञा हटाइएसँगै धरानका बजार क्षेत्रमा चहल पहल सुरु भएको छ। यातायातका साधनहरू सञ्चालनमा आएका छन्। विभिन्न सङ्घ संस्थाले सामाजिक एकताका पक्षमा अपिल र पहल समेत गरेका छन्। सामाजिक सद्भाव भड्किने सङ्केत देखिएपछि प्रशासनले 24 घण्टाका लागि निषेधाज्ञा जारी गरेको थियो। निषेधाज्ञाका कारण सनातन हिन्दूवादी धार्मिक सङ्घ संस्थाले धरानमा गर्ने भनिएको सद्भाव र्याली हिजो इटहरीको पानीपियामा गरेका थिए। प्रधानमन्त्री पुष्पकमल दाहालले सामाजिक सद्भाव र एकताको पक्षमा उभिन पहल गरेका छन्। धरानमा देखिएको अशान्तिको सन्दर्भमा अपिल जारी गर्दै प्रधानमन्त्री दाहालले सामाजिक एकतामा खलल पुग्ने कार्यहरूबाट टाढा रहन आग्रह गरेका हुन्। विमतिहरूलाई संवादको माध्यमबाट समाधान गर्न राजनीतिक दल, सामाजिक संस्था, धार्मिक समुदायको महत्त्वपूर्ण भूमिका हुने स्मरण गराउँदै प्रधानमन्त्री दाहालले समस्या समाधानका लागि धरानवासी सहित सबै नेपालीमा अपिल गरेका छन्। सबै धर्मको ध्येय राष्ट्रको हित, नागरिकको आस्था र विचारको सम्मान एवं समाजको सर्वोपरि हित नै भएको प्रधानमन्त्रीको भनाइ छ। प्रधानमन्त्री दाहालले धार्मिक तथा समुदायगत एकता, सहकार्य र सामाजिक सद्भावका माध्यमबाट नै राष्ट्र निर्माणको ऐतिहासिक कार्यभार पूरा गर्न सकिने पनि अपिलमा उल्लेख गरेका छन्। संवाद र सहकार्यका माध्यमबाट समस्याको समाधान गर्न र सम्भावित समस्याहरूबाट समाज र नागरिकलाई सुरक्षित राख्न सरकारले आवश्यक सतर्कता अपनाइरहेको समेत प्रधानमन्त्रीले बताएका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट सुन तस्करी गर्न विभिन्न 7वटा कम्पनी प्रयोग भएको खुलेको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB ले गरिरहेको अनुसन्धानमा त्रिभुवन विमानस्थलबाट सामान ल्याउने बहानामा सुन तस्करी गर्न 7 व्यक्तिको नाममा कम्पनी प्रयोग भएको भेटिएको हो। लेखनाथ कार्की डोलीको नाममा दर्ता गरिएको चुङगक इलेक्ट्रिक सप्लायर्स कम्पनीले विद्युतीय सामानको नाममा सुन ल्याएको खुलेको छ। यो कम्पनीको ठेगाना काठमाडौँको बौद्ध राखिएको छ। त्यस्तै सुकेधारामा खोलिएको भुजेल इलेक्ट्रिक सप्लायर्स प्रालीको नाममा पनि सुन ल्याइएको थियो। राजस्व अनुसन्धान विभागद्वारा पक्राउ परिसकेका रामकुमार भुजेललाई यसको सञ्चालक बनाइएको छ। त्यस्तै रामबहादुर भुजेलका नाममा भादा इलेक्ट्रिक सप्लायर्स कम्पनी सामाखुसीमा र पवाटे इलेक्ट्रिक सप्लायर्स बाँसबारीमा स्थापना गरिएको छ। यी सबै कम्पनीले विद्युतीय सामानका नाममा भन्सारबाटै सुन तस्करी गराएको CIB को अनुसन्धानबाट खुलेको छ। विकुन्द्र भुजेलको नाममा लाजिमपाटमा खोलिएको दोलखा इलेक्ट्रिक सप्लायर्स प्रालीले इलेक्ट्रिक सामान, ब्रेक प्याड र घडीमा समेत सुन ल्याएको थियो। दिलीप भुजेलको नाममा खोलिएको रेडी ट्रेड प्राली मार्फत
ब्रेक प्याडमा राखेर सुन्याएको तस्कर समूहले सरिता तामाङको नाममा समेत सरिता सप्लायर्स नामक नयाँ कम्पनी दर्ता गराएको छ। राजस्व अनुसन्धान विभागले पक्राउ गरेका दिलीप भुजेल र रामकुमार भुजेल दाजुभाइका नाममा मात्रै 5 वटा कम्पनी खडा गरिएका छन्। यसपटक सुन तस्करीमा पूर्ण रूपमा चिनिया र चिनिया मूलका व्यक्ति मात्रै संलग्न रहेको देखिएको प्रहरीको बुझाइ छ। हङकङबाट सामान पठाउने कार्यमा केही नेपाली सहयोगी समेत संलग्न हुन सक्ने भएकाले सीआईबीले हङकङ र यसअघि विद्युतीय चुरोट तस्करी गर्ने दुबई र गन्तव्य मानिएको भारतको इन्टरपोलसँग समेत समन्वय गरेको छ। सुनका लगानीकर्ता र पठाउने गिरोह नेपाल बाहिर रहेको खुलेकाले इन्टरपोलसँगको समन्वयमा सीआईबीले अनुसन्धान अगाडि बढाएको हो। तेस्रो पटक प्रधानमन्त्री बनेका पुष्पकमल दाहालले आफ्नो सरकारको मुख्य प्राथमिकता नै सुशासन भएको दोहोर्याउँदै आएका छन्। सरकारले अनियमिततासँग जोडिएका केही विषयलाई अनुसन्धानको दायरामा पनि ल्याएको छ, तर सुशासनको नारा लगाउने दलका नेताहरूले नै अनुसन्धानको चरणदेखि अभियोजनसम्मको प्रक्रियासम्मै प्रधानमन्त्री दाहालमाथि दबाव सृजना गर्न खोजेको देखिन्छ, जसले गर्दा सरकारले सुरुवातमा उठाएका विषयलाई निरन्तरता दिन नसक्ने त होइन भन्ने प्रश्न उठ्न थालेका छन्। बालुवाटार स्थित ललिता निवासको सरकारी जग्गा हिनामिना प्रकरणमा नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले संगठित र कृत्यको अभियोगमा मुद्दा अगाडि बढाउन सिफारिस गरेको छ। तर जिल्ला सरकारी वकिलको कार्यालयबाट मुद्दा कमजोर बनाउन महान्यायाधिवक्ता मार्फत दबाव सुरु भएको छ। यसले पनि सरकारले यो मुद्दालाई संगठित अपराधमा अगाडि बढाउन नचाहिरहेको प्रष्टै देखिन्छ। अनुसन्धानकै क्रममा पनि पूर्व प्रधानमन्त्री सहित निर्णायक तहमा रहेकालाई उन्मुक्तिको बाटो अपनाइएको आरोप समेत छ। त्यसैगरी नक्कली भुटानी शरणार्थी प्रकरणमा दोस्रो चरणको अनुसन्धानका लागि प्रहरीले 18 जना पीडितको जाहेरी लियो। सुशासनका लागि सुरु भएको प्रयासप्रति सत्तारूढ दलको नेताहरूले असन्तुष्टि जनाएपछि अनुसन्धान अघि बढ्न नपाउँदै गृह मन्त्रालयले 2 प्रहरी वरिष्ठ उपरीक्षक र अतिरिक्त महानिरीक्षकको सरुवा नै गर्यो। सत्ताको प्रमुख घटक नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले गृहमन्त्री नारायण काजी श्रेष्ठको कामलाई लिएर प्रश्न उठाए। पारदर्शी किसिमले गर्नुस् उहाँले भन्नुभएको हो, गर्दाखेरि निष्पक्षतापूर्वक गर्नुस् भनेको हो, सबैलाई चाहिँ दोषी नउम्कोस् र निर्दोष मान्छे नफसोस्, त्यतातिर सरकार सजग रहनुपर्छ भनेर उहाँले भन्नुभएको छ। त्यसलाई हामीले अन्यथा लिएका छैनौँ, लिनुहुन्न पनि। त्यसो त सुन तस्करी प्रकरणबारे अनुसन्धान गरिरहेको सरकारी संयन्त्रमाथि विपक्षी एमालेले पनि प्रश्न उठाउँदै आएको छ। सरकारकै नेतृत्व गरेको पार्टी माओवादी केन्द्रका उपाध्यक्ष कृष्णबहादुर महरा र उनका छोरामाथि सुन तस्करसँग जोडिएको विषय पनि अनुसन्धान अघि बढाउन नसक्दा प्रधानमन्त्रीमाथि नै प्रश्न उठेको छ। यस्ता गतिविधिले सुशासनको मुद्दा कमजोर हुने स्थिति देखिने तर्क बिग्रेको छ। सरकारभन्दा बाहिरका प्रभावशाली व्यक्तित्वहरू, पार्टीमा रहेका प्रभावशाली व्यक्तिहरूको संलग्नताको कुराहरू आइरहेका छ, चाहे सुन काण्डमा होस्, चाहे ललिता निवासमा होस्, चाहे शरणार्थी प्रकरणमा होस्। त्यसैले ती दलहरूसँग जोडेका हाई प्रोफाइल व्यक्तित्वहरूले नै सरकारलाई यी अनुसन्धानलाई नियन्त्रण गर्न चाहिँ प्रेसर गरेको देखिन्छ र जुन कुरा चाहिँ प्रहरी अधिकारीहरूको सरुवा प्रकरणले त्यो कुराको पुष्टि हुन्छ। गठबन्धन दल र आफ्नै पार्टीभित्रबाट चर्को दबाव खेपिरहेका प्रधानमन्त्री दाहालले सार्वजनिक कार्यक्रममा भने अनियमिततासँग जोडिएका अरू विषयमा पनि छानबिन गर्ने भन्दै आएका छन्। तर अहिले सार्वजनिक भएका र प्रमुख प्रतिपक्षी दलको नेतासँग जोडिएको झापाको गिरिबन्धु टी स्टेटदेखि कैलालीको टिकापुरमा भएको भनिएको जग्गा हिनामिना प्रकरणको छानबिन गर्न प्रधानमन्त्रीले सक्छन् कि सक्दैनन् भन्ने प्रश्न उठेको छ। भुटानी शरणार्थी प्रकरणसम्म आउँदाखेरि त्यो शक्ति राष्ट्रहरूका चाहिँ धेरै चाहिँ चासोहरू पनि त्यसमा जोडिएर आए र अर्को कुरा राष्ट्रको माथिल्लो त नागरिक लुट्नेमा पनि पुग्यो र त्यसका बाछिटाहरूले अरू केही केसलाई मात्रै यसलाई तानेका हुन्। त्यसमाले यसले एउटा निर्णायक चाहिँ तहमा यो पुग्छ भन्ने त त्यो पहिलेदेखि नै किन आशा थिएन भने अहिलेका जति नेताहरू यो गठबन्धनमा देख्नुहुन्छ यिनीहरूले चाहिँ त्यही चरण पार गरेर आएका छन् कि त्यसमाले आफैलाई समाप्त पार्ने तहको चाहिँ कुनै छानबिन यहाँ हुनेवाला थिएन। भ्रष्टाचार र अनियमितताको छानबिन गर्ने भन्ने बित्तिकै ठुला भनिएका राजनीतिक दलकै नेताहरू आत्तिने गरेका छन्।
अनुसन्धान प्रक्रियामा राजनीतिक स्वार्थ र दबाव सिर्जना हुने स्थिति बन्दै जाँदा सरकारले अन्य भ्रष्टाचार र अनियमितताको छानबिन गर्ला र जनतालाई सुशासनको प्रत्याभूति देला भनेर विश्वास गर्ने आधार कमजोर बनेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सुरज खड्का र सञ्जय लुइटेलका साथ पर्वतराज घिमिरे र दीपक आचार्य, काठमाडौँ। बाढी, पहिरो, डुबान र विभिन्न महामारीको समस्याले नागरिक आक्रान्त बनिरहेका बेला प्रमुख राजनीतिक दलहरू पार्टीका अभियान लिएर वडा तहसम्म पुग्दैछन्। जनताले भोगिरहेका समस्या कसरी समाधान गर्ने भन्ने बहस नगरी नेताहरू पार्टी र संगठन केन्द्रित अभियानमा लागेका छन्। दलहरूमा जनताका पीडा भन्दा पनि आफ्ना कार्यकर्ता र मतदातालाई कसरी जोगाउने भन्ने चिन्ता बढी देखिएको छ। नेपाली कांग्रेसको अघिल्लो महिना बसेको केन्द्रीय समिति बैठकले पार्टी संगठनलाई वडा तहसम्म केन्द्रित गर्ने निर्णय गर्यो। आन्तरिक किचलोले कांग्रेसले अभियान सुरु गर्न त सकेको छैन, तर तयारी भने जारी राखेको छ। नेकपा एमाले 4 वर्षपछि हुने चुनाव लक्षित मिसन 84 नाम दिएर 3 महिने अभियान चलाइसकेको छ भने आफ्ना नेतालाई जनताको घर दैलोसम्म पुगेर राजनीतिक उपस्थिति देखाउन खोजेको छ। कांग्रेस र एमाले जस्ता ठूला दलले जनताका चाहना बुझ्ने भन्दा पनि कार्यकर्ता र मतदाता जोगाउनमै ध्यान दिएको देखिन्छ। तरल खालको मनस्थिति बन्ने र नेकपा एमाले गर्दा गर्दै पनि नेकपा एमाले प्रतिको दृष्टिकोणमा सकारात्मक भएर एउटा बहुमतै पुग्ने तहसम्म किन पुग्न सकेन त? हामीले यसको चाहिँ खोजी गरेका हौँ। सत्ताको नेतृत्व गरिरहेको माओवादी केन्द्र 3 महिने घर दैलो अभियानको तयारीमा छ। सरकारले गरेका सकारात्मक कामको प्रचार र संगठन विस्तार गर्ने उद्देश्य राखे पनि जनताका समस्या बुझ्ने र सम्बोधन गर्ने एजेन्डा राखेको छैन। तीव्र र घनीभूत रूपमा मिटिङ चलिरहेको छ। यो प्रारम्भिक पहल कदमीले के सङ्केत गर्छ भने यो अभियान चाहिँ हाम्रो प्रभावकारी ढङ्गले सञ्चालन हुनेछ र यसले एउटा उपलब्धि दिनेछ। सत्तारूढ जनता समाजवादी पार्टीले समेत आफ्ना केन्द्रीय सदस्यलाई वडा तहसम्म पुगेर संगठन विस्तार गर्न निर्देशन दिएको छ। अधिकांश दलको उद्देश्य राजनीतिक स्वार्थ नै देखिन्छ। आम जनतासँग जोडिने उद्देश्य पनि यो 3 महिनामा हामीले पुरा गर्नेछौँ। आम जनतासँग कसरी जोडिने हो, हामीले गरेका कामहरू अथवा हाम्रा उद्देश्य सिद्धान्तका बारेमा हामीले आम जनतालाई प्रत्यक्ष रूपमा सुनाउने उद्देश्यले पनि यो 3 महिनासम्म काम गर्नेछौँ र आफ्नो पार्टी संगठनलाई पूर्ण रूपले आवधिक गर्नेछौँ। पञ्चवर्षीय योजनाको आधारमा जुन पहिले राजनीति गरिन्थ्यो त्यसबाट अब पार पाउने स्थिति रहेन। अब दैनिक रूपमा आफ्नो कार्यकर्तालाई कुन तरिकाले थामेर बस्ने, कार्यकर्ता नै भागेर अर्कोमा कुन बेला कहाँ को गइदिन्छ भन्ने ठेगान रहेन। यी सबैको प्रभाव हामी देखिरहेछौँ। राजनीतिक व्यवस्था फेरिएको भए पनि जनताको जीवनशैलीमा तात्विक परिवर्तन आएको छैन, न त जनताले अनुभूत गर्ने खालका काम नै भएका छन्। सत्ता र शक्तिमा रहँदा जनतालाई बिर्सिने नेताहरूलाई यही कार्यशैलीले आफ्नो मत सुरक्षित गर्न भने सहज देखिँदैन। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेल र मुरारी घिमिरेका साथमा अवतार राई, काठमाडौँ। अब जनमत। जनमतमा हाम्रो प्रश्न छ, राजनीतिक दलहरूले जनताका समस्यालाई किन प्राथमिकता नदिएका होलान्? ए जिम्मेवारीबोध अभाव, बी चुनावमुखी चरित्र र सी जनताको दबाव नपुगेर? जनमतको अन्तिम परिणाम आज साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस AB वा C टाइप गरी 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। पछिल्लो समय देशका महत्त्वपूर्ण राजमार्गहरू विस्तारका क्रममा छन्। सडक विस्तार गर्नु आफैमा महत्त्वपूर्ण काम हो, तर विस्तार तथा स्तरोन्नतिको काममा भएको ढिलाइका कारण राजमार्गको अवस्था सधैँ अस्तव्यस्त हुने गरेको छ। दीर्घकालीन योजना नबनाई पटक पटक सडक विस्तार र निर्माणको काम गर्दा एकातिर यात्रुले शास्ति बेहोर्नु परेको छ भने अर्कोतर्फ दुर्घटनाको जोखिम पनि उत्तिकै छ। गत बुधबार धादिङको गजुरी नजिकै चालिसेमा भएको बस दुर्घटनामा 8 जनाले ज्यान गुमाए। अधिक गतिसँगै अर्को सवारी उछिन्न खोज्दा दुर्घटना भएको अनुमान गरेको प्रहरीले दुर्घटनास्थलको नजिकै भत्किएको सडक पनि कारण हुन सक्ने बताएको छ। भएको चाहिँ के देखिन्छ भने त्यो चाहिँ ओभरटेक गर्दाखेरि अर्को लेनमा गएको कारणले र स्पिड कन्ट्रोल नभएको कारणले एक्सिडेन्ट भएको देखिन्छ। दुर्घटना भएको स्थलमा एकातिर सडक भत्किएको छ भने अर्कोतर्फ वर्षौंदेखि सडक छेउमा राखिनुपर्ने रेलिङ समेत छैन। सडक विस्तारको क्रममा रहेको भन्दै वर्षौंदेखि बिग्रिएको सडक निर्माणमा चासो नदिँदा सवारी दुर्घटनाको जोखिम बढेको छ।
सडक निर्माण गर्दा दीर्घकालीन योजना नबनाई पटक पटक भत्काउने र बनाउने गर्दा सडक सधैँ असुरक्षित बनेको छ भने ट्राफिक व्यवस्थापनमा समेत समस्या हुने गरेको छ। ढुङ्गा झर्ने डर हुन्छ, त्यही माथि बर्खामा बाटो भत्काएको छ, भत्काएर फेरि खाल्टाउटी पुरेको छैन, जता भाइ छोडिदिएको छ, एकतर्फी बाटो छ, अन्त गाडी पेलेर आउँछ, गाह्रो त गाह्रै छ। कहाँ पेर कतिखेर के हुन्छ भन्ने थाहा हुँदैन, बाटो त्यस्तै छ, खाल्टाखुल्टी धेरै छन्, धेरै जोखिम छ। राजमार्गहरूमा समय समयमा जाने पहिरोको कारणले सडक अवरुद्ध हुन जाने र सो पहिरो हटाउने क्रममा बाटोमा समेत क्षति पुग्न जाने अवस्था भएको हुँदा ट्राफिक व्यवस्थापनमा अलिकति कठिनाइ उत्पन्न भएको छ। झन्डै 80,000 किलोमिटर सडक रहेको नेपालमा सरदर दैनिक 70वटा दुर्घटना हुने र त्यसमा 8 जना भन्दा बढीको मृत्यु हुने प्रहरी तथ्याङ्क छ। प्रहरीको गत 15 वर्षको तथ्याङ्कमा सडकमा हुने दुर्घटनामा मात्र 33,193 जनाले ज्यान गुमाएका छन्। तर पनि सडक निर्माणमा दीर्घकालीन र दिगो सोच सरकारले बनाएको देखिँदैन। यसले सडक संवेदनशीलतामा राज्य गम्भीर नभएको प्रश्न हुन्छ। हामीले डिजाइन फेजमा कसरी सहज र सुरक्षित रूपमा सडकमा आवत जावत गर्न सकिन्छ भन्ने कुरालाई चाहिँ अथवा गराउन सकिन्छ भन्ने कुरालाई चाहिँ हामीले नजरअन्दाज गर्छौं र जस्ट एउटा निर्माण गर्ने प्रक्रियामा मात्रै हामी केन्द्रित हुन्छौं, जसको फलस्वरूप चाहिँ यस्ता घटनाहरू दोहोरिरहन्छन्। पछिल्लो समय पोखरा मुगलिन, नारायणगढ बुटौल र मुगलिन नागढुङ्गा जस्ता दैनिक हजारौं सवारी गुड्ने ठूला सडकहरू विस्तारका चरणमा छन्। सडक निर्माणका क्रममा सवारी आवागमनमा केही अप्ठ्यारो स्वाभाविक नै हो, तर निर्माणका नाममा लामो समयसम्म सवारी आवागमनमा जोखिम नहोस् भन्नका लागि सरकारवाला गम्भीर बन्न जरुरी छ। कान्तिपुर समाचारका लागि हेटौँडा र चितवन सहकर्मी बालकृष्ण अधिकारी र राजु चौधरीको सहयोगमा पोषनाथ अधिकारी, गजुरी, धादिङ। सबैभन्दा धेरै सवारी साधन आवतजावत गर्ने मुगलिन नारायणगढ सडक खण्ड असार 14 गते यता मात्रै 25 पटक अवरुद्ध भयो। सडक विभागका अनुसार 25 पटक सडक अवरुद्ध हुँदा 121 घण्टा गाडी रोकिएका थिए। हजारौं यात्रु प्रभावित भए। पहिरोका कारण बिग्रिएको सडक मर्मतका लागि समय लाग्ने गरेको डिभिजन सडक कार्यालय चितवनका प्रमुख रमेश पौडेलले जानकारी दिए। दिनहौ जस्तो सडक अवरुद्ध हुने गरेको सडक विभागले जनाएको छ। सडक विभागका अनुसार 25 पटक सडक अवरुद्ध हुँदा 121 घण्टा गाडी रोकिएका थिए। हजारौं यात्रु प्रभावित भए। पहिरोका कारण बिग्रिएको सडक मर्मतका लागि समय लाग्ने गरेको डिभिजन सडक कार्यालय चितवनका प्रमुख रमेश पौडेलले जानकारी दिए। अब जनताको आवाज। हामीले 7 प्रदेशमा सोधेका छौं, सडक मर्मतका नाममा अलपत्र छाड्ने र काम नगर्ने बेथिति रोक्न के गर्नु पर्ला? कारवाही गर्नु पर्यो या बाटो बनाउनु पर्यो, दुई मध्ये एक हुनु पर्यो या अर्को ठेकेदारलाई ठेका दिनु पर्यो। नियम कानुन अनुसार सजाय हुनु पर्यो। कसरी काम गर्नुपर्छ भने इन्जिनियरहरूलाई, ओभरसियरहरूलाई पठाएर ठाउँमा व्यवस्थित गर्नु पर्यो। काम नगर्ने ठग ठेकेदारहरू हुन्छ नि, उनीहरूलाई चाहिँ कालो सूचीमा राख्नु पर्यो। सबै पक्षले चाहिँ त्यसलाई अनुगमनहरू गर्ने, हेर्ने चाहिँ गर्नु पर्यो। रिस्पोन्स लिनुपर्छ, बाटो बनाउनु पर्छ। आवश्यकताको सिद्धान्त अनुसार चाहिँ योजनाहरू बनेनन् भने ती योजनाहरू पूर्ण हुँदैनन्। महानगरले हेर्नु पर्यो। काम गरेन भने त्यसलाई कारबाही गर्नु पर्यो। दोस्रो चोटि उसलाई ठेका दिनु भएन। स्थानीय मानिसहरू भयो हैन, नगरपालिका भयो, प्रदेश सरकार भयो, सब मिलेर यसलाई निर्णय गरेर अगाडि बढ्नुपर्छ। ठेकेदारलाई ठेका पट्टा दिने र समयमा चाहिँ ठेकेदारले काम नसकेको कारणले चाहिँ यो अवस्था सिर्जना भएको हो। सरकारलाई केही रिस्पोन्स लिनुपर्छ। ठेका दिँदाखेरि नै सबभन्दा ठेकेदारलाई एकदम के गर्नुपर्ने कि मापदण्डहरू राम्रोसँग खुलाएर त्यो ठेका दिनुपर्ने हुन्छ। सरकारले कडा कारबाही गर्न पर्यो। माथिबाट दबाउ दिएर मात्र यो ठेकेदारलाई चाहिँ अलिकति सचेत गराउनु पर्ने आवश्यक छ। काम गर्ने ठेकेदारलाई चाहिँ पुरस्कार दिनुपर्दछ। सरकारको नीति नै त्यस्तै खालको छ, जति नै उनीहरूले काम गर्न छोड्यो त्यति नै उनीहरूको म्याद थपिदिने। 1 नम्बर 2 नम्बर 3 नम्बर क्याटेगोरी राखेर यिनीहरूलाई कारबाहीको दायरामा राख्नुपर्छ। यहाँका बासिन्दाले पनि पहल गर्नु जरुरी छ। ठेकेदारले पेमेन्ट गर्दा गर्दै पनि काम गर्न सकेन भने त्यो ठेकेदारलाई चाहिँ सजायको भागीदार पनि बनाउनु पर्यो र उसको सम्पूर्ण कामहरू चाहिँ रोकिदिनु पर्यो। जिम्मेवारी बोध गरेन भने यस्ता समस्याहरू हाम्रो देशमा निरन्तर चलिरहन्छन्।
राष्ट्रिय मानवाधिकार आयोगले सुनसरीको धरानमा साम्प्रदायिक हिंसा भड्किन सक्नेतर्फ संवेदनशील बन्न सरकारको ध्यान आकर्षण गराएको छ। आयोगले हिजो विज्ञप्ति जारी गरी स्थानीय सरकारवालालाई सामाजिक सद्भाव कायम गर्न र वार्ताको माध्यमबाट समस्या समाधान गर्न समेत आग्रह गरेको छ। आयोगका प्रवक्ता टीकाराम पोखरेलले जारी गरेको विज्ञप्तिमा साम्प्रदायिक हिंसा भड्किन सक्ने र शान्ति सुरक्षा खलबलिन सक्नेतर्फ संवेदनशील हुँदै संयमता अपनाउन एवं सामाजिक सद्भाव कायम राख्न भनिएको छ। एक आपसमा देखिएका विमतिलाई वार्ताका माध्यमबाट समाधान खोज्न समेत आयोगले सबै पक्षसँग आग्रह गरेको छ। आयोगले धरानमा भइरहेका घटनाको अनुगमन समेत गरिरहेको जनाएको छ। सामान्यतया जनै पूर्णिमाको भोलिपल्ट सापारो अर्थात् गाई जात्रा मनाउने परम्परा छ। तर यस वर्ष ज्योतिष शास्त्र र तिथि अनुसार जनै पूर्णिमा र गाई जात्रा भदौ 14 गते एकै दिन परेको छ। यही कारण अन्यल भएपछि काठमाडौँ उपत्यकाका तीनै जिल्लामा दुवै पर्व अलग अलग दिन मनाउने भएको छ। नेपाल पञ्चाङ्ग निर्णायक समितिले भने ज्योतिष शास्त्र अनुसार प्रतिपदा तिथि टुटेका कारण पूर्णिमा र गाई जात्रा एकै दिन मनाउनु पर्ने जनाएको छ। जनै पूर्णिमा र सापारू एकै दिन परेपछि कुन दिन मनाउने अन्यल भएपछि भक्तपुर नगरपालिकामा सर्वदलीय बैठक नै बस्यो। नगरपालिकाका पदाधिकारी, तलेजुका मूल पुजारी नाइके लगायतको बैठकले 13 गते जनै पूर्णिमा र 14 गते सापारू मनाउने निर्णय गरेको छ। ज्योतिष शास्त्र अनुसार 13 गते बिहान 10 बजेर 17 मिनेटदेखि पूर्णिमा सुरु भई 14 गते बिहान 7 बजेर 49 मिनेटसम्म रहन्छ भने त्यसपछि सापारू सुरु हुने भएकाले छुट्टाछुट्टै दिन मनाउने निर्णय भएको हो। तलेजु मन्दिरमा पनि त्यसै अनुसार धार्मिक विधि हुने भएकाले भक्तपुरवासीले दुवै दिन पर्व मनाउन लागेका हुन्। भक्तपुरमा सबै भक्तपुरवासीले तलेजुमा जहिले गर्यो त्यही दिन गर्नुहुन्छ। 13 गते जनै पूर्णिमा, 14 गते गाई जात्रा हुने भयो। सापारू प्रतिपदाको काम 14 गते हुने भयो। काठमाडौँको तलेजु मन्दिरमा हुने धार्मिक विधि अनुसार नै जीवित देवी कुमारी र स्थानीय बासिन्दाले पनि आत्मसात गर्ने चलन छ। तलेजु तथा कुमारी मन्दिरका पुजारी, ज्योतिष तथा स्थानीय लगायत विभिन्न धार्मिक तथा जात्रा पर्वका सरकारवाला बीचको सर्वपक्षीय छलफलले भदौ 14 गते पूर्णिमा, 15 गते सापारू र 16 गते कुमारी जात्रा गर्ने निर्णय भएको छ। वर्षको यो सापारू भयो जनै पूर्णिमा अलिकति अलमल देखेको हुनाले चाहिँ नि हामी नेवार समुदायहरू काठमाडौँवासीहरूले सबैजना एकै ठाउँमा बसेर छलफल गरेको र यसको निर्णयमा हामी यो पुगेको छौँ कि जनै पूर्णिमा हाम्रो 14 गते हुन्छ, सापारू चाहिँ 15 गते। त्यसरी हामी चाहिँ लगातार लाइन 14, 15, 16 को हिसाबले हामी मनाउने कार्यक्रममा हामी निर्णयमा हामी पुगेका छौँ र त्यसै अनुसार हामीले यस वर्षको जनै पूर्णिमा र सापारूलाई 14 र 15 गते हिसाबले मनाउने काममा हामी लागि परेका छौँ। ललितपुरका अधिकांश स्थानमा भने भदौ 14मै दुवै पर्व मनाउने भएको छ। नेपाल पञ्चाङ्ग निर्णायक समितिले भने धार्मिक तथा शास्त्रीय मान्यता अनुसार एउटा तिथि छे भएका कारण पर्व खप्तिएको जनाएको छ। सूर्योदयदेखि सुरु भएको तिथिलाई मान्यता दिइने भएकाले 14 गते नै जनै पूर्णिमा र गाई जात्रा मनाउने निर्णय समितिले गरेको हो। भदौ 14 गते बिहान 7 बजेर 49 मिनेटपछि प्रतिपदा सुरु हुने र 15 गतेको सूर्योदय द्वितीय तिथिमा हुने भएकाले 14 गते नै गाई जात्रा पर्व परेको समितिले प्रस्ताव पारेको छ। अब पूर्णिमा चाहिँ थोरै भए पनि सूर्योदय हुने भएको हुनाले त्यसै दिनमा चाहिँ जनै पूर्णिमा मनाऊ, 14 गते नै मनाऊ भन्ने शास्त्रीय निर्णय भयो। अब प्रतिपदाको दिनमा गाई जात्रा मनाऊ भन्दाखेरिमा भोलिपल्ट चाहिँ 15 गते चाहिँ शुक्रबार मनाउनु पर्नेमा तपाईँको भोलिपल्ट प्रतिपदामा सूर्योदय नै भएन, प्रतिपदाको घडी पलै छैन, शून्य घडी पनि छैन। त्यस भएको हुनाले दुईटै तिथि एकै दिन पर्यो। हिन्दू धर्मअनुसार जनै पूर्णिमाका दिन जनै बाँड्ने र फेर्ने प्रचलन छ। यस दिन नेवार समुदायमा क्वाती खाने र खेतको बाली रक्षा गर्ने भ्यागुतालाई पनि क्वाती खुवाउने प्रचलन छ। मृतकको आत्माको शान्तिको कामना गर्दै गाई जात्रा पर्व मनाउने प्रचलन छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेम प्रसाईका साथ नारायण किलम्बु, काठमाडौँ। अर्थ र विकास निर्वाचनपछि बन्ने नयाँ सरकारले खुम्चदै गएको अर्थतन्त्र उकास्ने धेरैको अपेक्षा थियो। त्यसका लागि संरचनागत सुधार गरी आर्थिक विकासका कार्यक्रम ल्याउनु पर्ने थियो। तर सरकार त्यसमा चोक्दा आर्थिक गतिविधि झन सुस्ताउँदै गएको छ। चालु आर्थिक वर्षको पहिलो महिनामै राजस्वदेखि वैदेशिक व्यापारसम्म खुम्चिएको सरकारी तथ्याङ्कले देखाएको छ।
1 वर्षदेखि नेपालको अर्थतन्त्र सुस्त छ। बजार माग नबढ्दा स्वदेशी उद्योग आधा क्षमतामा मात्रै चलेका छन् भने आयात निर्यात तथा राजस्व घट्दो क्रममा छ। महँगी दर सरकारले लिएको लक्ष्यभन्दा बढी छ। उद्योगी व्यवसायको मनोबल नबढ्दा बैंक तथा वित्तीय संस्थामा 2 खर्बभन्दा बढी तरलता भए पनि कर्जा प्रवाह हुन सकेको छैन। अर्थतन्त्रका सबै सूचक निरन्तर ऋणात्मक बन्दै गएका छन्। सरकारबाट जुन रूपमा अर्थतन्त्रलाई चलायमान गराउनको लागि नीतिगत जुन कुराहरू लिएर आउनु पर्ने थियो त्यो त्यतिको हुन सकेन बजेट मार्फत, जसले गर्दाखेरि अब अहिले पुँजीगत खर्च पनि हुन नसक्नु हैन, एकातिर बजारमा ऋण पनि प्रवाह हुन नसक्नु, उद्योग व्यवसायले ऋण नलिनु, ब्याज दर जुन रूपमा घट्छ भन्ने त्यो घट्न नसक्नु, त्यसले गर्दाखेरि अनि अर्कोतिर बजारमा मागको अभाव। सरकारप्रति आशा के हो त भन्दा होइन, सरकारले त के हो भन्दा काम गरेको होइन यो निर्माण व्यवसायहरूले त पैसा दिन सकेका छैन, सरकारसित के आशा गर्नु भन्ने समग्रमा चाहिँ सरकारप्रतिको आशा हरायो। अनि सरकारप्रतिको अर्को पनि आशा के हो भन्दा गत वर्ष तलब बढायो, अहिले चाहिँ बढ तलब अहिले पनि दिए आएन, अहिलेसम्म कतिपय संस्थालाई बढ तलबै दिए आएन भने सरकारप्रति कति आशा जग्ने। दसैँ तिहारका लागि वस्तु आयात गर्ने समय भइसके पनि एलसी खोल्न व्यापारी उत्साहित छैनन् भने बजारमा करिब 40% पसल बन्द छन्। यी सबै परिदृश्यले अर्थतन्त्र थप ओह्रालो लाग्दै गएको देखिएको अर्थविदको विश्लेषण छ। सुधार भइरहेको छ भनेर सरकारले भन्ने, तर व्यवसायले नपत्याउने र जनताले नपत्याउने स्थिति। त्यसको पहिलो कारण चाहिँ के हो भने सरकारले अर्थतन्त्रलाई ठिक ठाउँमा लिएर आउँछ भन्ने विश्वास व्यवसायी जगतमा बढ्न सकेन। त्यसैको कारणले हो अहिले दसैँ आउन लाग्दाखेरि पनि एलसी खोल्ने क्रम चाहिँ कम होला भन्ने कुराहरू भइरहेको छ। लगानीकर्ताहरू आफ्नो उद्योगमा भएको बचत लगानी गर्नलाई थप लगानी नगर्ने भनेर पर्खर हेरामा बसेका छन्। कुल गृहस्थ उत्पादनमा 90% भन्दा बढी योगदान उपभोगको छ। यसलाई बढाउन सरकारले पुँजीगत खर्च गरेर बजार चलायमान बनाउनु पर्ने भए पनि सङ्घदेखि स्थानीय तहसम्मका विभिन्न खातामा सरकारको 2 खर्बभन्दा बढी रकम थन्किएर बसेको छ। त्यति मात्र होइन, 2 वर्षमा 14,12,000 युवा वैदेशिक रोजगारी, 2 लाख युवा अध्ययनका लागि गरी 16 लाख सक्रिय जनशक्ति विदेशिएको छ। त्यसको असर समेत अर्थतन्त्रमा परेको छ। सक्रिय उमेर समूहको जनसङ्ख्या विदेश गयो भनेर भन्यौँ। दोस्रो भनेको गैर आर्थिक कारण पनि हुन सक्छन्। मुख्य रूपमा अर्थतन्त्रका विषयमा बहस हुने, अर्थतन्त्रका विषयमा चासो राख्ने, आर्थिक नीतिहरूको कार्यान्वयनको अवस्था के छ भन्ने विषयमा अझ बढी केन्द्रित हुनुपर्नेमा विभिन्न सरोकारवालाहरू, विभिन्न संयन्त्रहरू अलिक बढी गैर आर्थिक क्रियाकलापहरूमा बढी केन्द्रित भए जस्तो देखिन्छ। त्यसले पनि अर्थतन्त्र चलायमान चाहिँ बनाउनमा अलिकति ढिलाइ भइरहेको हो कि। समग्र आर्थिक गतिविधि खुम्चदै जाँदा राजस्व समेत गत आर्थिक वर्षको तुलनामा घटेको छ। गत आर्थिक वर्षको पहिलो महिना 90 अर्ब 21 करोड रुपियाँ सरकारले आम्दानी गरेकोमा यस वर्ष घटेर 89 अर्ब 27 करोड रुपियाँ मात्रै भएको छ। सरकारले 60 अर्ब रुपियाँ भुक्तानी नगरेको भन्दै निर्माण व्यवसायहरू आन्दोलनमा छन्। परिणामस्वरूप पुँजीगत खर्चको अवस्था गत वर्षको भन्दा आधा छ। गत आर्थिक वर्षको पहिलो महिना 1 अर्ब 50 करोड खर्च भएकोमा यस वर्ष 96 करोडमा सीमित छ। 55 वर्षपछि गत आर्थिक वर्षमा ऋणात्मक भएको राजस्व सङ्कलनको अवस्था यस वर्ष पनि उस्तै छ। कान्तिपुर समाचारका लागि विराटनगर सहकर्मी सुशीला पाठकको सहयोगमा क्यामेरामा राजेन्द्र महर्जनका साथ भरत रावल, काठमाडौँ। लम्बे स्किन रोगका कारण हजारौं पशु मरे पनि रोग नियन्त्रणका लागि कृषि मन्त्रालयले अझै खोप खरिद गर्न पैसा जुटाउन सकेको छैन। लम्बे स्किन रोग नियन्त्रणका लागि 64 करोड रुपैयाँ आवश्यक पर्ने भए पनि अहिलेसम्म रकमको जोहो हुन नसकेको मन्त्रालयका सहप्रवक्ता तपेन्द्र प्रसाद बोहराले जानकारी दिए। तत्काल खोप खरिद गर्नका लागि विश्व ब्याङ्कको सहयोगमा सञ्चालित नेपाल लाइभ स्टक सेक्टर इनोभेसन आयोजनामा खर्च नभएको करिब 6 करोड रुपैयाँ खोप खरिदमा लगाउने बताए पनि विश्व ब्याङ्कबाट सहमति पाउन सकेको छैन। लम्पी स्किन रोग नियन्त्रण कार्ययोजना स्वीकृत भएपछि मात्र खोप खरिदको प्रक्रिया सुरु हुने सरकारले बताएको छ। उनी सन्दर्भमा नेपाल सरकारबाट यो होमोलोगस एलएसटी होमोलोगस र एलएसटी हेटेरोलोगस दुवै प्रकारका खोपको लागि अनुमति दिने स्वीकृति दिइसकेको छ र अहिले पछिल्लो समयमा चाहिँ खोपमा आयात गर्ने चाहिँ इम्पोर्टर्सहरूको चाहिँ सङ्ख्या चाहिँ पहिलाको बढेको छ।
सरकारले चालु आर्थिक वर्षमा कम्तीमा किसानका 60 लाख गाई भैँसीमा निशुल्क खोप लगाउने बताएको छ। तर अहिलेसम्म ल्याएको 13 लाख डोज खोप मध्ये 7 लाख पनि लगाउन सकेको छैन। लम्पी स्किन रोगबाट करिब 50,000 पशु मरेको र 1 खर्ब बराबरको क्षति पुगेको अनुमान गरिएको छ। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकामा फेरि अर्को गोलीकाण्ड भएको छ। अन्दाजी 20 वर्षका गोरा पुरुष बन्दुकधारीले ज्याक्सनभिलमा 3 जनाको ज्यान लिएका हुन्। मारिने 3 जना अश्वेत मानिस हुन्। बन्दुकधारीले अश्वेत जातिका मानिसलाई नै लक्षित बनाएको अधिकारीहरूले बताएका छन्। संदिग्ध अपराधले 3 वटा घोषणापत्र छाडेको र त्यसमा घृणाको विचारधारालाई मन नपर्ने उल्लेख गरेका छन्। ज्याक्सनभिलमा मेयर डोनाल्ड डिगनको किङ्स रोडमा अवस्थित डलर जनरल स्टोरमा भएको गोलीकाण्डको भर्त्सना गरेका छन्। यो घटना स्थानीय समयअनुसार दिउँसो 1 बजे एडवार्ड वाटर्स विश्वविद्यालयको ब्लक नजिकै अश्वेत जातिको विद्यालयको आसपास भएको हो। ज्याक्सनभिल उत्तर पूर्वी फ्लोरिडा र जर्जिया सीमाको करिब 35 माइल दक्षिणमा पर्दछ। बन्दुकधारीले आफ्नो पनि ज्यान लिएको प्रहरीले बताएको छ। अमेरिकामा हालसम्म कम्तीमा 470 गोलीकाण्ड भइसकेका छन्। खेलकुद समाचार। कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। राष्ट्रिय स्तरका खेलकुद प्रतियोगिता आयोजना गर्न सकिने गरी सिन्धुपाल्चोकको चौतारामा निर्माणाधीन मिनी रङ्गशालाको काम अलपत्र छ। रङ्गशालाको निर्माणको जिम्मा लिएको सुनकोशी गिरी जेभी निर्माण कम्पनीले 30 महिनामा 35% काम गरेर छाडेपछि बागमती प्रदेश सरकारको प्रादेशिक राष्ट्रिय मिनी रङ्गशाला अधुरो रहेको छ। खेलकुदका लागि प्रयोग हुँदै आएको चौतारा स्थित टुडीखेल 30 महिना यता निर्माणजन्य टुक्रा टाक्रे सामग्रीले भरिएको छ। प्याराफिट बनाउन भनेर ल्याएर भुइँमा राखिएका रड कामै नलाग्ने भएका छन् भने बनेको संरचनाका पिल्लरका रड पनि खिया लागेर बिग्रिने क्रममा छन्। रङ्गशाला नबन्दै गरेको अवस्थामा यहाँ खेल्ने खेलाडीहरू चाहिँ विस्थापित भएर विभिन्न ठाउँहरूमा गएर खेल्नु परेको छ, जुन एकदमै खर्चिलो र एकदमै सकसपूर्ण भइरहेको छ। निर्माण सामग्री कामै नलाग्ने भएको छ भने मैदानमा झाडी पलाएको छ। रङ्गशाला निर्माण स्थलमा बनाएका संरचनाहरू निरन्तरको वर्षाले बिग्रिसकेका छन्। लामो समयसम्म अलपत्र खेल मैदानको काम पूरा नहुँदा 1 वर्षमा 1 दर्जनभन्दा बढी हुने राष्ट्रिय स्तर र जिल्ला स्तरीय खेल हुन सकेको छैन। जिल्ला स्तरीय खेलका लागि लामो सागु जानुपर्छ भने सामान्य खेल हुँदा दर्शकहरू मैदानमै रहेको माटोको ढिस्को र अलपत्र प्याराफिटमा जोखिम मोलेर हेर्न बाध्य छन्। 6 महिनाभित्र उहाँले कामको प्रगतिको आधारमा अगाडि बढ्नु हो भने काम अगाडि बढ्छ, नत्र चाहिँ हाम्रो सार्वजनिक खरिद नियमावली अनुसार ठेक्का प्रक्रिया तोडिन्छ र उहाँलाई कालो सूचीमा गएर फेरि छुट्टै त्यसको प्रक्रिया अगाडि बढ्छ। ठेकेदार कम्पनीले कुनै पनि कारण नदेखाई मनोमानी ढङ्गमा काम रोकेको हो। रङ्गशाला बनाउन 2.5 वर्षमा करिब 30 करोड 91 लाख 57 हजार रुपैयाँ लाग्ने प्रारम्भिक अनुमान थियो। हालसम्म 13 करोड 52 लाख 51 हजार रुपैयाँ खर्च भइसकेको छ। ठेकेदार कम्पनीले काम सुरु नगरे ठेक्का रद्द गर्ने र नयाँ ठेक्का लगाउने बागमती प्रदेश सरकारको तयारी छ। कि चाहिँ म्याथ थपेर यही निर्माण व्यवसायबाट काम सम्पन्न गराउने तरिकाले हामी जान्छौँ र उहाँबाट हुने त्यो सम्भावना र भरपर्दो आधार प्रदेश सरकारले देखेन भने उहाँलाई चाहिँ ठेक्का तोडेर नयाँ प्रक्रियामा जाने गरी हामी जान्छौँ। जिल्लामा वैकल्पिक गतिला खेल मैदान नहुँदा भलिबल र फुटबल लगायतका विभिन्न खेलकुद प्रतियोगिता सञ्चालन र अभ्यास गर्न कठिन भइरहेको छ। कान्तिपुर समाचारका लागि कमला पाखरिन, चौतारा, सिन्धुपाल्चोक। खेलकुद समाचार अहिलेलाई यति नै। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।